हेलो एभ्रीवान, हामी चाहिँ क्लास टेनको फोर्स भन्ने जुन युनिट छ साइन्सको त्यसको क्वेसन एन्ड एन्सर्सको पार्ट टूमा छौँ आज। सो पार्ट टूको क्वेसन्सहरू हेर्दै जाउँ। सो पहिलो क्वेसन के छ भन्दाखेरि, एन्सर द फलोइङ क्वेसन्स अन द बेसिस अफ गिभन डायग्राम। सो यो गिभन डायग्राम अनुसार हामीले के गर्नुपर्नेछ, क्वेसनको एन्सर्सहरू दिनुपर्नेछ। सो यहाँनिर के सोधाएको छ, विच हेज मोर ग्राभिटेसनल फोर्स बिट्विन एक्स एन्ड वाई भनेर दिएको छ। अब यहाँनिर के छ भने एक्स र वाईमा दुइटैको डिस्टेन्स के छ, सेम छ होइन। तर हेर्नु त वाईमा चाहिँ एमको मास, एमवानको मास र एमटूको मास धेरै छ एमवानको भन्दा। सो यसको एन्सर लेख्दा के छ त भन्दाखेरि, यसको एन्सर लेख्दाखेरि डिस्टेन्स बिट्विन masses in figure x and y are same, but masses of both bodies are more in y than x. So since हाम्रो के छ त, एफ इज डाइरेक्टली प्रपोर्सनल टु एम वान इन्टु एम टू। सो के लेख्न सक्यो त, सो ग्राभिटेसनल फोर्स इज ग्रेटर इन वाई देन इन एक्स, किनभने मास के छ त वाईमा धेरै छ एक्सको भन्दा। सो त्यो भएर चाहिँ के छ त भन्दा, यहाँनेरि एक्स वाईमा चाहिँ ग्राभिटेसनल फोर्स ज्यादा हुन्छ। अब नेक्स्ट क्वेसन के छ, वाट एभर टु द ग्राभिटेसनल फोर्स इफ द डिस्टेन्स अफ द अब्जेक्ट इज केप्ट सेम एन्ड मास इज इन्क्रिज बाई टू टाइम्स भनेर सोधेको छ। ठिक छ, सो सुरुमा हामी के गरौँ भन्दा, हाम्रो एन्सर भनेको एकोर्डिङ टु न्युटन्स के छ त भन्दा, युनिभर्सल ल अफ ग्राभिटेसन, एकोर्डिङ टु न्युटन्स युनिभर्सल law of gravitation के हो भन्दा, फोर्स इज इक्वल्स टु जी एम वान एम टू बाई डी स्क्वायर हो। अब यहाँनिर के छ त, यसलाई इक्वेसन वान मानौँ हामीले, सिन्स डी इज केप्ट कन्स्ट्यान्ट होइन, डीलाई त कन्स्ट्यान्ट राख्नु भनेको छ। सो के हुने भयो त, यहाँ फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु एम वान इन्टु एम टू भयो। सो यहाँनिर के भनेको छ, इफ मास इज इन्क्रिज बाई टू टाइम्स, सो इफ मास इज इन्क्रिज बाई टू टाइम्स के हुन्छ त, देन मासलाई टू टाइम्स बनायो भने के हुन्छ त, यहाँनिर सबै दुइटैको मास टू टाइम्स बनायो भने टू एम वान टू एम टू हुन्छ। यसको मतलब फोर्स चाहिँ हाम्रो ओरिजिनल भन्दा फोर टाइम्सले इन्क्रिज हुन्छ, देन फोर्स इज अल्सो डबल। अब कुनलाई गरेको छ भनेर लेखाएको छैन, सो हामीले चाहिँ के लेख्छौँ, मासलाई डबल गरेको छ भने चाहिँ देन टू टाइम्स देन फोर्स इज अल्सो डबल्ड भनेर हामी यहाँ लेख्छौँ होइन। सो यसरी चाहिँ हामीले यो क्वेसनको एन्सर दिन सक्छौँ है। ठिक छ, अब अर्को क्वेसन के छ, प्रुभ द्याट जी इज डाइरेक्टली प्रपोर्सनल टु वान बाई आर स्क्वायर, अर प्रुभ द्याट एक्सेलरेसन ड्यु टु ग्राभिटी इज इन्डिपेन्डेन्ट अफ मास अफ फलिङ अब्जेक्ट। सपोज कसरी बुझ्न सकिन्छ यसलाई, यो हाम्रो प्लानेट भयो जुनको रेडियस आर छ, एउटा यसको मास एम छ, एउटा अब्जेक्ट छ जसको मास सानो एम छ, यो चाहिँ तलतिर झरिरहेछ अरे होइन। सो हामीले यसलाई के लेख्न सक्यौँ त भन्दा, सपोज लेट एम बी मास अफ फलिङ अब्जेक्ट भनेर लेखेँ मैले है, एमबी मास अफ फलिङ अब्जेक्ट र क्यापिटल एमबी मास अफ प्लानेट भनेर लेखौँ, अथवा प्लानेट अथवा अर्थ भनेर पनि लेख्न सकियो। अब यहाँनिर हामीलाई के थाहा छ भन्दाखेरि, वेन एन अब्जेक्ट फल्स फ्रिली देन, अब यसमा त फोर्स लाग्छ होइन, फोर्स इज गिभन बाई के हुन्छ त भन्दा, एफ इज इक्वल्स टु एमजी हुन्छ होइन, फोर्स इज इक्वल्स टु एमजी हुन्छ, यसलाई इक्वेसन वान मान्यौँ। र यहाँनिर जी भनेको के हो त, एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ हाम्रो के हो त,
जी हो, सो यति कुरा हामीले बुझ्यौँ। र एकोर्डिङ टु न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन, एकोर्डिङ टु न्युटन्स ल अफ ग्राभिटेसन, तपाईँले यसलाई न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसन भनेर पनि लेख्न सक्नुहुन्छ। फोर्स इज इक्वल्स टु जी एम एम बाई आर स्क्वायर भनेर हुन्छ है। यो लगभग यति डिस्टेन्स हामीले चाहिँ आरै सपोज गर्छौँ, किनभने जुन यहाँ यति डिस्टेन्स छ यो डिस्टेन्स लगभग नगण्य नै हुन्छ होइन। सो यसलाई इक्वेसन टू मान्यौँ, यो इक्वेसन वान हो भने फ्रम इक्वेसन वान एन्ड टू के हुन्छ त, एमजी इज इक्वल्स टु जी एमएम बाई आर स्क्वायर हुन्छ, एमएम क्यान्सिल भयो। सो जीको भ्यालु के भयो त, जिएम बाई आर स्क्वायर भयो। सो यहाँबाट के देख्न सकिन्छ त भने हाम्रो चाहिँ फलिङ अब्जेक्टको माससँग एक्सेलरेसन ड्यु टु ग्राभिटी इन्डिपेन्डेन्ट छ भनेर देख्न सकिन्छ। त्यसै गरी यदि मास हाम्रो जुन यो बडीको अथवा प्लानेटको मास छ त्यो त कन्सटेन्ट हुन्छ, त्यसैले जी भनेको केसँग डिपेन्ड हुनुभयो त भन्दा वान बाई आर स्क्वायर। सो यहाँबाट हामीले के देख्न सकिन्छ भन्दा एक्सेलरेसन ड्यु टु ग्राभिटी, एक्सेलरेसन ड्यु टु ग्राभिटी एडिजी भनेको चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी इज इन्डिपेन्डेन्ट, ठिक छ, इन्डिपेन्डेन्ट अफ मास अफ फलिङ अब्जेक्ट, ठिक छ। मास अफ फलिङ अब्जेक्टसँग चाहिँ के छ त, यो इन्डिपेन्डेन्ट छ, डिपेन्ड गर्दैन भन्ने कुरा हामीले यो इक्वेसनबाट प्रुभ गऱ्यौँ। र जी भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्सको स्क्वायर अथवा रेडियस अफ प्लानेटको स्क्वायरसँग चाहिँ हुन्छ भन्ने कुराहरू पनि हामीले यहाँबाट हेऱ्यौँ। सो अब अर्को क्वेसनतिर लागौँ, के छ त, वाट इफेक्ट विल बी अन एक्सेलरेसन ड्यु टु ग्राभिटी इफ द रेडियस अफ अर्थ इज डिक्रिज भनेर छ है। रेडियस अफ अर्थ डिक्रिज गरियो भने के हुन्छ भनेर दिएको छ। सोलुसनमा वी हेभ, हामीसँग के छ भन्दा जी भनेको जिएम बाई आर स्क्वायर भनेर छ, र यदि इफ एम इज कन्स्ट्यान्ट, एम इज कन्स्ट्यान्ट छ भने जी भनेको के भयो त, वान बाई आर स्क्वायर भयो। अब यहाँबाट के देखिन्छ त, इन्भर्सली प्रपोर्सनल छ। सो हामीले के सोधेको छ, यदि रेडियस डिक्रिज भयो भने के हुन्छ भनेर सोधेको छ। सो इफ रेडियस इज डिक्रिज्ड ड्यु टु द इन्भर्स रिलेसन, ड्यु टु इन्भर्स रिलेसन बिट्विन के त, आर एन्ड जी, के हुने भयो, एक्सेलरेसन ड्यु टु ग्राभिटी इज इन्क्रिज्ड होइन। रेडियस डिक्रिज भयो भने एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुने रहेछ त, इन्क्रिज्ड हुने रहेछ। सो यो कुरा हामीले यहाँनिर लेख्नु पऱ्यो है। अब अर्को क्वेसन के छ भन्दा, वाट इज द भ्यालु अफ जी भेराइ फ्रम प्लेस टु प्लेस अन द सर्फेस अफ द अर्थ। यहाँनिर वाई हुनुपर्ने होला, वाट भएछ। सो वाई डज द भ्यालु अफ जी भेराइ फ्रम प्लेस टु प्लेस अफ द अर्थ भनेर भनेको छ। यसको लागि एउटा सानो अर्थ बनाऊँ हामीले। सो यो हाम्रो अर्थ भयो भने, यो हाम्रो अर्थ भयो भने के हुन्छ त भन्दा, यहाँनिर हेर्नुहोस् है। सो अलिकति अर्थको सेप जस्तो भएन होला यो। सपोज यसलाई के गर्न सक्यो भन्दाखेरि यसरी चाहिँ हाम्रो के हुन्छ, अर्थ चाहिँ बल्ज्ड आउट हुन्छ। सो यदि हामीले यहाँनिर सपोज यो हाम्रो सेन्टर हो भने साइडतिर इक्वेटरतिर यो के छ त, फ्ल्याट छ, र पोल्सतिर चाहिँ चेप्टो छ। सो हामीलाई के थाहा छ त, हाम्रो रिलेसन भनेर हामी एन्सरमा के लेख्छौँ, वी नो जी भनेको के हुन्छ त, जिएम बाई आर स्क्वायर हुन्छ होइन। र यदि इफ एम इज कन्स्ट्यान्ट के हुने रहेछ त, जी भनेको चाहिँ इन्भर्सली प्रपोर्सनल टु आर स्क्वायर हुने रहेछ। सो यसको मतलब के भयो त, रेडियस डिक्रिज भयो भने, रेडियस चाहिँ डिक्रिज भयो भने जी इन्क्रिज हुने रहेछ, र रेडियस इन्क्रिज भयो भने जीको भ्यालु के हुने रहेछ, डिक्रिज हुने रहेछ। अब हाम्रो इक्वेटरतिर अर्थ फ्ल्याट हुन्छ भनेपछि इक्वेटरको डायमिटरलाई मैले आरई माने र पोलतिरको डायमिटरलाई आरपी माने अरे। सो यसको मतलब यहाँनिर हामीले के लेख्नुपर्छ भन्दाखेरि, इन अर्थ इट इज, अथवा अर्थ इज भनेर लेख्नु न, इन अर्थ भन्दा पनि अर्थ इज भनेर लेख्दाखेरि ठिक होला है। सो अर्थ इज फ्ल्याट एट पोल्स एन्ड बल्ज्ड आउट इन इक्वेटर, ठिक छ।
इक्वेटरमा चाहिँ बल्ज्ड आउट छ, बल्ज्ड भनेको ठुलो छ, द फ्ल्याट एट द पोल्स छ. सो रेडियस फ्रम सेन्टर अफ अर्थ, रेडियस फ्रम सेन्टर अफ अर्थ टु पोल्स इज लेस वाइल टु द इक्वेटर इज मोर, टु द इक्वेटर इज मोर. सो अब यहाँबाट के थाहा पाइयो त भन्दाखेरि रेडियस फ्रम सेन्टर अफ अर्थ टु पोल्स चाहिँ लेस छ, वाइल इक्वेटरसँग चाहिँ के छ त मोर छ. सो यसको मतलब हामीले के लेख्न सक्यौँ त भन्दा अब यसरी नै यहाँबाट जाँदै गर्दा त के हुन्छ त रेडियस डिक्रिज हुँदै जान्छ होइन. सो एज वी मुभ फ्रम, सो एज वी मुभ, एज वी मुभ, एज वी मुभ फ्रम पोल्स टु इक्वेटर अथवा इक्वेटर टु पोल्स, पोल्स टु इक्वेटर रेडियस इन्क्रिजेस, रेडियस इन्क्रिजेस ड्यु टु विच एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ त, एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ डिक्रिजेस, एन्ड भाइस वर्सा लेख्न सक्यौँ हामीले यसलाई. किन भन्दा यदि इक्वेटर टु पोल्स गर्ने हो भने रेडियस डिक्रिज हुन्छ ड्यु टु विच एक्सेलरेसन ड्यु टु ग्राभिटी. मैले चाहिँ के भने त पोल्सबाट यसरी इक्वेटरसम्म पुग्दा के हुन्छ रेडियसको भ्यालु इन्क्रिज हुँदै जान्छ. पो इक्वेटरमा म्याक्सिमम हुन्छ र यहाँसम्म पुग्दाखेरि यहाँ इक्वेटरसम्म पुग्दासम्म यो भ्यालुहरू इन्क्रिज हुँदै जान्छ. सो त्यो भएर के आउँछ त हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटीमा चाहिँ भेरिएसन आउँछ. सो यो एन्सर हामीले यसरी दिन सक्छौँ. यो फिगर बनाउने पोल्सको आरपी भनेर लेख्ने, रेडियस अफ इक्वेटर भनेर आरई भनेर लेख्ने, र पोल्समा चाहिँ फ्ल्याट छ, इक्वेटरमा बल्ज्ड आउट छ, र पोल्सबाट इक्वेटरसम्म ट्राभल गर्दा के हुन्छ त भने हाम्रो रेडियस इन्क्रिज हुँदै जान्छ. त्यो भएर हामीले जीमा देख्ने भेरिएसन आउने हो. अब अर्को क्वेसन के छ, भ्यालु अफ जी इज मोर एट पोल्स देन एट इक्वेटर. सो यसको लागि तपाईँहरूले सुरुमा एउटा अर्थ बनाउने, त्यसपछि के लेख्ने त यहाँ इक्वेटरको रेडियस आरई भन्ने, आरपी लेख्ने. सो यसको एन्सर भनेको लेट आरपी एन्ड आरई बी रेडियस अफ पोल्स, रेडियस अफ पोल एन्ड इक्वेटर रेस्पेक्टिभली भनेर लेख्ने है. पहिलो कुरा यो भयो, रेडियस अफ पोल्स एन्ड रेडियस अफ इक्वेटर रेस्पेक्टिभली. अर्थ इज बल्ज्ड, बल्डज भयो चाहिँ बल्ज्ड आउट इन इक्वेटर. अर्थ चाहिँ के छ त इक्वेटरमा बल्ज्ड आउट छ, एन्ड फ्ल्याट एट दि पोल्स भनेर हामी यो लेख्न सक्यौँ. ठिक छ, सो यहाँबाट के बुझ्न सक्छौँ हामी, सो आरई भनेको चाहिँ ग्रेटर देन आरपी हुन्छ भनेर बुझ्यो. र हामीलाई के थाहा छ त वी नो जी इज इन्भर्सली प्रपोर्सनल टु रेडियस अफ स्क्वायर. सो सिन्स आरई इज ग्रेटर देन आरपी, एक्सेलरेसन ड्यु टु ग्राभिटी, ठिक छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी एट पोल्स इज मोर देन इक्वेटर भनेर हामीले लेख्न सक्यौँ यसलाई. किन भन्दा हेर्नु त इक्वेटरमा रेडियस धेरै छ, सो हाम्रो इन्भर्स रिलेसन छ. सो त्यो भएर के भन्न सक्यो त पोल्समा चाहिँ धेरै ग्राभिटी छ भनेर किन लेख्न सक्यो, किनभने पोल्समा रेडियस कम छ. अब एउटा अर्को क्वेसन के छ, वेट अफ एन अब्जेक्ट इज मोर एट पोलर रिजन देन द्याट इन द इक्वेटरल रिजन अफ अर्थ. सो यसको लागि फेरि एन्सर हामीले पुरानै तरिकाको दिनु पऱ्यो, अर्थ बनाउने, त्यसपछि ए पोल्सको रेडियसलाई आरपी र इक्वेटरको रेडियसलाई आरई भनेर लेख्ने. अब वी नो वेट अफ एन अब्जेक्ट अफ मास यम इज भनेर के लेख्ने, डब्लु इज इक्वल्स टु एमजी भनेर लेख्ने, र इफ एम इज कन्स्टेन्ट के लेख्न सक्यो त डब्लु इज डाइरेक्टली प्रोपोर्सनल टु जी, यसलाई मैले इक्वेसन वान भने. र अब के लेख्न सक्यो त यहाँनेरि अ इन अर्थ अथवा इन अर्थ भनेर होइन अर्थ इज भनेर लेख्नु पऱ्यो, अर्थ इज बल्ज्ड आउट इन इक्वेटर, अर्थ इज बल्ज्ड आउट इन इक्वेटर एन्ड फ्ल्याट एट पोल्स भनेर लेख्न सक्यो. ठिक छ, सो यहाँनेरि के भयो त सो
आरई भनेको ग्रेटर देन आरपी भयो. ड्यू टू दिस, ड्यू टू दिस के भयो त, एक्सेलरेशन ड्यू टू ग्राविटी इन इक्वेटर इज लेस देन एक्सेलरेशन ड्यू टू ग्राविटी एट पोल्स सिन्स के लेख्न सक्यो, जी इज इन्भर्सली प्रपोर्सनल टु 1/r². सो अब पोल्समा के छ त, जी धेरै छ भने सिन्स एक्सेलरेसन ड्यु टु ग्राभिटी एट पोल्स इज मोर, रेसन ड्यु टु ग्राभिटी इज मोर एट पोल्स देन इक्वेटर एन्ड वेट इज डाइरेक्टली प्रपोर्सनल टु, वेट इज डाइरेक्टली प्रपोर्सनल टु एक्सेलरेसन ड्यु टु, एक्सेलरेसन ड्यु टु ग्राभिटी, सो वेट इज मोर एट पोल्स भनेर लेख्नु पर्यो. वेट इज फाउन्ड मोर एट पोल्स देन इक्वेटर भनेर हामीले एन्सर लेख्न सक्यौँ है. यसरी चाहिँ हामीले यसको एन्सर लेख्नुपर्ने हुन्छ. तपाईँले जब म्याथमेटिकल फर्ममा लेख्नुहुन्छ नि, तपाईँले यो बानी चाहिँ बसाल्नु होला. तपाईँले जुन हामीले इक्वेसनहरू पढाएको छौँ, न्युटन्स ल अफ ग्राभिटीहरू सम्बन्धी विभिन्न इक्वेसनहरू हेरेको छौँ नि, त्यो इक्वेसनहरू चाहिँ तपाईँले युज गर्नु पऱ्यो. जब तपाईँले यसरी इक्वेसनहरू युज गर्नुहुन्छ, त्यसपछि चाहिँ के हुन्छ भने तपाईँले मजाले बुझेको पनि हुन्छ र तपाईँले एन्सर लेख्न पनि सजिलो हुन्छ क्या. सो तपाईँले चाहिँ यो मेथड चाहिँ आफ्नो जस त्यसमा राख्नु होला. यो मेथड एप्लाई गरिसकेपछि चाहिँ तपाईँलाई प्रब्लमहरू सल्भ गर्न पनि सजिलो हुन्छ भन्ने कुरा हो. सो अर्को क्वेसन हेरौँ. डिफ्रेन्सिएट बिट्विन एक्सेलरेसन ड्यु टु ग्राभिटी एन्ड युनिभर्सल एक्सेलरेसन ड्यु टु ग्राभिटी एन्ड सरी ग्राभिटी रहेछ. सो यहाँनिर मैले एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो र यतापट्टि ग्राभिटी भनेर छ है. अब यहाँनिर दुइटा कुराको डिफ्रेन्सिएट गर्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ के हो, एक्सेलरेसन प्रोड्युस्ड अन ए फ्रिली फलिङ बडी, एक्सेलरेसन प्रोड्युस्ड अन ए फ्रिली फलिङ बडी ड्यु टु इन्फ्लुएन्स अफ ग्राभिटी. ठिक छ, ड्यु टु इन्फ्लुएन्स अफ ग्राभिटी भनेर हामीले लेख्न सक्यौँ यसलाई. त्यसै गरी ग्राभिटी भनेको चाहिँ के हो भन्दा, पुलिङ फोर्स अथवा एट्र्याक्टिभ फोर्स भनेर पनि भन्न सक्यो. पुलिङ फोर्स अफ अ प्लानेट द्याट एट्र्याक्ट्स अब्जेक्ट्स, द्याट एट्र्याक्ट्स अब्जेक्ट्स टुवर्ड्स इट्स सेन्टर. ठिक छ, टुवर्ड्स इट्स सेन्टर भनेर भन्न सक्यो. यो भनेको इफेक्ट अफ ग्राभिटी हो. यदि ग्राभिटी छैन भने के हुन्छ त, एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि आउन सक्दैन. ठिक छ, यो इफेक्ट हो र यो चाहिँ कज हो. ग्राभिटी इज कज अफ एक्सेलरेसन, एक्सेलरेसन ड्यु टु ग्राभिटी. ठिक छ, यति कुरा भयो. त्यसै गरी यसको अर्को कुरा भनेको, इट्स मेजर्ड इन मिटर पर सेकेन्ड स्क्वायर, र ग्राभिटी एउटा फोर्स हो. सो इट्स मेजर्ड इन के हो त, न्युटन. ठिक छ, एन्ड न्युटन. सो यो कुरो डिफ्रेन्सेसहरू भइहाल्यो. एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको तपाईँ कति एक्सेलरेसनले झर्नुहुन्छ तल, र ग्राभिटी भनेको एउटा फोर्स भयो. त्यसै गरी एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ ग्राभिटीको कारण एक्सेलरेसन ड्यु टु ग्राभिटी आउँछ, र एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई के कारणले हुन्छ त भन्दा, ग्राभिटीको कारण हुन्छ. र एक्सेलरेसन ड्यु टु ग्राभिटीको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर. यो चाहिँ एसआई युनिट हो है, दुइटै चाहिँ एसआई युनिट हो. यो पनि एसआई युनिटमा हामीले यसलाई रिप्रेजेन्ट गर्यौँ. अब अर्को क्वेसन छ हामीसँग, वाट इज ग्राभिटेसनल फिल्ड भनेर डिफाइन गरेको छ. सो ग्राभिटेसनल फिल्ड भनेको चाहिँ के हो भन्दा, एरिया अराउन्ड दि अर्थ अर दि प्लानेट. ठिक छ, एरिया अराउन्ड दि अर्थ अर प्लानेट अप टु वेयर ग्राभिटी अफ द प्लानेट हेज इन्फ्लुएन्स अन एन अब्जेक्ट. सो ग्राभिटेसनल फिल्ड भनेको चाहिँ के हो त, एरिया अराउन्ड द अर्थ अर द प्लानेट अप टु वेयर ग्राभिटी अफ द प्लानेट हेज इन्फ्लुएन्स अन
अब्जेक्ट भन्ने कुरा हो। सो ग्राभिटेसनल फिल्डले हामीले के दिन्छ भने कुनै अब्जेक्ट अर्थको नजिकै अथवा कुनै अब्जेक्ट हामीले राख्यौँ भने त्यो अब्जेक्टमा कति फोर्स लाग्न सक्छ अथवा कति धेरै चाहिँ त्यो अर्थतिर एट्र्याक्टेड छ भन्ने कुरा चाहिँ ग्राभिटेसनल फिल्डले दिन्छ एक्चुअल्ली भन्नुपर्दाखेरि। सो ग्राभिटेसनल फिल्ड भनेको एरिया अराउन्ड द, सो कसरी लेख्ने, ग्राभिटेसनल फिल्ड इज एरिया अराउन्ड द अर्थ अर द प्लानेट अप टु वेयर ग्राभिटी अफ द प्लानेट हेज इन्फ्लुएन्स अन द अब्जेक्ट भनेर लेख्ने। अर्को क्वेसन के छ त्यसै गरी हाम्रो, वाइ डु द सेटेलाइट्स नट फल, SATELLITES है सेटेलाइट्स, ए आई क्यान्सल गर्थ्यौँ, नट फल आफ्टर रिभल्भिङ अराउन्ड द अर्थ। यहाँ चाहिँ के छ त भन्दा यसलाई कसरी लेख्ने, द सेटेलाइट्स नट डु नट फल, ठिक छ, सेटेलाइट्स डु नट फल आफ्टर रिभल्भिङ एराउन्ड द अर्थ, त्यो लेख्ने लाइन सुरुमा, द सेटेलाइट्स डु नट फल आफ्टर रिभल्भिङ एराउन्ड द अर्थ बिकज देयर इज ब्यालेन्स बिट्विन सेन्ट्रिपिटल फोर्स विच एट्र्याक्ट्स सेटेलाइट्स टुवर्ड्स अर्थ, ठिक छ, सेटेलाइटलाई अर्थतिर तान्न खोज्छ, एन्ड सेन्ट्रिफ्युगल फोर्स विच ट्राइज टु मुभ दि अ सेटेलाइट अवे फ्रम अर्थ। सो यो कारण चाहिँ के हुन्छ त भन्दा हाम्रो सेटेलाइट चाहिँ फल हुँदैन, रिभल्भ गरिरहेको कारण पनि यहाँनिर फल हुँदैन। सो हामीले के लेख्नु, सेटेलाइट्स डु नट फल आफ्टर रिभल्भिङ अराउन्ड द अर्थ बिकज देयर इज ब्यालेन्स बिट्विन सेन्ट्रिपिटल फोर्स विच एट्र्याक्ट सेटेलाइट्स टुवर्ड्स अर्थ एन्ड सेन्ट्रिपिटल फोर्स विच ट्राइज टु मुभ द सेटेलाइट अवे फ्रम द अर्थ। सो दुइटा ब्यालेन्स भएर चाहिँ के हुन्छ, सेटेलाइट झर्दैन अथवा कतै जाँदैन भन्ने कुरा हो। अर्को क्वेसन के छ त हामीसँग, वेयर डज द वेट अफ द बडी बिकम म्याक्सिमम इन नेपाल, ठिक छ, म्याक्सिमम कहाँनिर हुन्छ भनेर सोधेको छ वेट। सो यसको सोलुसनमा के लेख्न सकिन्छ भन्दा, वी नो वेट डब्लु भनेको एमजी हुन्छ, यसलाई इक्वेसन वान मानौँ। त्यसै गरी जीको भ्यालु के हुन्छ त, जी इज इन्भर्सली प्रपोर्सनल टु रेडियस अफ स्क्वायर हुन्छ। सो यहाँबाट के देखिन्छ त भन्दा, जहाँनिर रेडियस थोरै छ त्यहाँनिर के हुन्छ, म्याक्सिमम हुन्छ। अब यसमा हामीले के लेख्न सक्यौँ, फ्रम द सेन्टर अफ अर्थ दि रेडियस इज मिनिमम इन तराई, ठिक छ, मिनिमम इन तराई रिजन। तराई रिजन भनेको त अब फ्ल्याट प्लेन हो, त्यो भनेको चाहिँ के छ त, अब हाम्रो हिमाली रिजनहरू त अलि मा अग्लो अग्लो ठाउँमा छ नि। सो अग्लो अग्लो ठाउँमा के हुने भयो त, सेन्टरबाट चाहिँ के हुने भयो, रेडियस धेरै हुने भयो। यो अग्लो ठाउँ छ भने यहाँबाट त धेरै हुने भयो। सो यहाँबाट के बुझ्न सकिन्छ, फ्रम द सेन्टर अफ अर्थ द रेडियस इज मिनिमम इन तराई रिजन ड्यु टु विच जी इज एक्सेलरेसन टु ग्राभिटी इज मोर दियर। सो ड्यु टु दिस के भन्नु त, वेट अफ बडी इज म्याक्सिमम, ठिक छ, वेट अफ बडी इज म्याक्सिमम इन, सरी इज भएछ, वेट अफ बडी इज म्याक्सिमम इन तराई रिजन भनेर हामीले यसरी रिजन लेख्न सक्यौँ है। यसरी चाहिँ रिजन दिनु होला, बुझ्नुभयो होला है। वेट अफ द वेट अफ द बडी बिकम्स मिनिमम अन अर्थ, वेट अफ द बडी मिनिमम कहाँनिर हुन्छ होला त भन्दा, हाम्रो एन्सर के लेख्नु पर्यो, वी नो वेट इज इक्वल्स टु एमजी भनेर थाहा छ हामीलाई, र यहाँबाट के निकाल्न सक्यो, वेट इज डाइरेक्टली प्रपोर्सनल टु जी, यसलाई हामीले इक्वेसन ए भनेर मान्यौँ। सिमिलरली जी इज इन्भर्सली प्रपोर्सनल टु 1/r², यसलाई इक्वेसन बी मानौँ। सो अब के हुने भयो त, वेट विल बी मिनिमम वेयर जी इज मिनिमम, जहाँनिर जी मिनिमम छ वेट पनि त्यहाँनिर मिनिमम हुन्छ, द्याट इज द प्लेस विथ म्याक्सिमम डिस्टेन्स फ्रम सेन्टर अफ अर्थ, अर्थको सेन्टरबाट जहाँनिर म्याक्सिमम डिस्टेन्स छ त्यहाँ जी मिनिमम हुन्छ।
द्याट प्लेस इज माउन्ट एभरेस्ट, ठिक छ, द्याट प्लेस इज माउन्ट एभरेस्ट विच इज हाइएस्ट पिक अफ नेपाल, विच इज हाइएस्ट पिक अफ नेपाल. सो यहाँबाट के बुझ्न सक्यो त भन्दा वेट अफ द बडी बिकम्स मिनिमम इन माउन्ट एभरेस्टहरू चाहिँ भन्न सकियो, ठिक छ. हिमालयन रिजन अथवा यसलाई अर्को तरिकाले लेख्न सक्ने भनेको हिल्ली एन्ड हिमालयन रिजन भनेर पनि लेख्न सकिन्छ, ठिक छ. हिल्ली एन्ड हिमालयन रिजनमा के हुन्छ त सेन्टरबाट डिस्टेन्स कम हुन्छ भनेर लेख्न सकिन्छ. र यदि तपाईँलाई सबसे मिनिमम चाहिएको छ भने लिस्ट मिनिमम भनेको चाहिँ माउन्ट एभरेस्टमा हुन्छ भनेर लेख्न सकिन्छ. वाट इज द भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी एट पोलर रिजन भनेर दिएको छ. यहाँनिर पोलर रिजनमा एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ 9.83 मिटर पर सेकेन्ड हुन्छ. सो हामीले कसरी लेख्न एन्सर, द भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी एट पोलर रिजन इज 9.83 मिटर पर सेकेन्ड. यस गरी यतिकै लेख्ने होइन, भ्यालु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी एट पोलर रिजन इज 9.83 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हामीले लेख्नु पर्यो. अर्को क्वेसन के छ, वाट हेपन्स टु वेट अफ द बडी वेन इट इज टेकन फ्रम अर्थ टु मुन भनेर लेखा छ. यसको सोल्युसन हेरौँ के छ त भन्दा जी भनेको चाहिँ के छ त जिएम बाई आर स्क्वायर भनेर हामीले रिलेसन लेखौँ है, यसले इक्वेसन वान भनौँ. अब के छ त र यो रिलेसन नलेखौँ, यो रिलेसन भन्दा वेट इज इक्वल्स टु एमजी लेख्यो भने चाहिँ हामीलाई धेरै फाइदा हुनेवाला छ, किनभने एन्सर लामो किन बनाउने, ठिक्कको लेख्ने नि होइन. सो वेट इज इक्वल्स टु एमजी भनेर थाहा छ हामीलाई. अब भ्यालु अफ जी इन मुन इज 1/6 टाइम अफ अर्थ. सो के भयो त भन्दा वेट अफ बडी डिक्रिजेस बाई 6th टाइम द्याट अफ 6 टाइम्स लेख्नु पऱ्यो 6 टाइम्स द्याट अफ अर्थ वेन इट गोज टु द मुन वेन वी टेक इट टु द मुन, ठिक छ, टेक इट टु द मुन. सो यो कुराहरू चाहिँ हामीले थ्योरीहरूमै पढिसकेको कुरा हुन्छ. अब मास र वेट बिचको डिफरेन्स छ. सो मास र वेट बिचको डिफरेन्स के होला त थोरै हामी डिस्कस गरौँ. मास र वेट भयो यहाँनेरि. सो मास भनेको के हो त भन्दा क्वान्टिटी अफ म्याटर कन्टेन्ट इन एन अब्जेक्ट. यो भनेको चाहिँ के हो, कन्टेन्ट इन एन अब्जेक्ट भनेको चाहिँ मास हो. सो कतिवटा एटम्स छ, कति वेट हो भन्ने कुरा चाहिँ के भयो त मास हो. र वेट भनेको चाहिँ के भन्दा फोर्स विथ विच द अब्जेक्ट इज एट्र्याक्टेड टुवर्ड्स सेन्टर अफ अर्थ इज एट्र्याक्टेड टुवर्ड्स सेन्टर अफ अर्थ. अर्थको सेन्टरतिर कति फोर्सले एट्र्याक्ट हुन्छ भन्नु चाहिँ हो. अर्को भनेको मास भनेको स्केलर क्वान्टिटी हो, यसको कुनै डिरेक्सन हुँदैन होइन. त्यसै गरी वेट भनेको चाहिँ एउटा भेक्टर क्वान्टिटी हो, यो डिरेक्सन अनुसार चेन्ज हुनसक्छ है, यसलाई चाहिँ भेक्टर क्वान्टिटी भनेर भन्छ. अब मास इट क्यान नेभर बी जिरो, मास कहिले जिरो हुन सक्दैन. केही पनि प्रेजेन्ट छैन भने यो जिरो हुनसक्छ. इट क्यान नेभर बी हुनुपर्ने, इट क्यान नेभर बी जिरो. त्यसै गरी यतापट्टि वेट क्यान बी जिरो, ठिक छ. यदि हाम्रो जीको भ्यालु चाहिँ जिरो भयो भने अथवा फ्रिफल भइरहेछ भने अथवा कुनै सेटेलाइट वरिपरि घुमिरहेछ भने उसले वेटलेस फिल गर्न सक्छ भन्ने कुरा चाहिँ भन्न खोजे हो. त्यसै गरी चौथो पोइन्ट हामीले के लेख्न सक्छौँ, एसआई युनिट इज के हो त किलोग्राम. यसको ठिक छ, यसको एसआई युनिट भनेको किलोग्राम हो र यसको एसआई युनिट के हो त एसआई युनिट इज न्युटन, ठिक छ, यसको एसआई युनिट न्युटन हो आइबी. सो अब लास्ट एउटा पोइन्ट भनेको मेजर्ड बाई बिम ब्यालेन्स, यसलाई चाहिँ केले मेजर गरिन्छ, मेजर्ड बाई बिम ब्यालेन्स, हाम्रो तराजुले यसलाई मेजर गरिन्छ. त्यसै गरी
मेजर्ड बाई स्प्रिङ ब्यालेन्स, यसलाई चाहिँ स्प्रिङ ब्यालेन्सले मेजर गरिन्छ, ठिक छ, मेजर्ड बाई स्प्रिङ ब्यालेन्स। सो यो कुराहरू भयो। अर्को के छ त, राइट डाउन द कन्क्लुजन अफ ग्यालिलियोज फिदर एन्ड क्विन एक्सपेरिमेन्ट भनेर सोधिरहेछ। सो कन्क्लुजन अफ ग्यालिलियोज फिदर एन्ड क्विन एक्सपेरिमेन्ट के हो त भन्दा, एक्सलरेसन प्रोड्युस्ड इन अ फ्रिली फलिङ अब्जेक्ट, प्रोड्युस्ड इन ए फ्रिली फलिङ, ठिक छ, एक्सलरेसन प्रोड्युस्ड इन अ फ्रिली फलिङ बडी डज नट डिपेन्ड अन, डजन्ट डिपेन्ड अन मास अफ बडी, ठिक छ। एक्सेलरेसन प्रोड्युस्ड अन फ्रिली फलिङ बडी, जुन बडी चाहिँ फ्रिली फल गरिरहेछ त्यसको एक्सेलरेसन चाहिँ डज नट डिपेन्ड अन मास अफ बडी, बडीको मासमा डिपेन्ड गर्दैन, इन एब्सेन्स अफ एक्सटर्नल रेजिस्टेन्स, इन एब्सेन्स अफ एक्सटर्नल रेजिस्टेन्समा के गर्छ त, मासमा डिपेन्ड हुँदैन र सबै बडीमा चाहिँ इक्वल एमाउन्ट अफ रेजिस्टेन्स आउँछ भन्नु हो। अर्को क्वेसन के छ, इन वाट कन्डिसन डु अ फिदर एन्ड क्विन ड्रप फ्रम द सेम हाइट फल्स एट द सेम स्पिड एन्ड वाई भनेर छ। सो हामीले एन्सरमा के लेख्नु पऱ्यो, द कन्डिसन वेयर अ फिदर एन्ड अ क्विन, ठिक छ, द कन्डिसन वेन अ फिदर एन्ड अ क्विन ड्रप फ्रम द सेम हाइट फल्स एट द सेम स्पिड इज के लेख्नु पऱ्यो, ड्युरिङ फ्री फल भनेर लेख्नु पऱ्यो, ड्युरिङ फ्री फल, ठिक छ। मैले के भने त, द कन्डिसन सुरुमा अगाडि के लेख्नुपर्छ तपाईँले, द कन्डिसन एट विच अ फिदर एन्ड अ क्विन ड्रप फ्रम द सेम हाइट फल्स एट द सेम स्पिड इज ड्युरिङ फ्री फल भनेर लेख्ने। किन त भन्दा, सिन्स देयर इज नो एक्सटर्नल रेजिस्टेन्स, ठिक छ, देयर इज नो एक्सटर्नल रेजिस्टेन्स ड्युरिङ फ्री फल भनेर लेख्ने, ठिक छ। सो यति कुरा चाहिँ हामीले लेख्यौँ भने हाम्रो एन्सर कम्प्लिट हुन्छ। अब अर्को क्वेसन छ, वाट इज फ्री फल भनेर छ। सो वाट इज फ्री फल भनेर लेख्नु पर्दा, when an object is falling towards surface of earth only under influence of gravity, ठिक छ, ग्राभिटीको इन्फ्लुएन्स मात्र तल झरिरहेछ विदाउट एक्सटर्नल रेजिस्टेन्स, ठिक छ। एक्सटर्नल रेजिस्टेन्स भनेको त्यहाँनिर एयरहरू केही पनि हुनु भएन भन्न खोजेको, भ्याक्युममा यदि ट्राभल गरे जस्तो कुरा हो। एक्सटर्नल रेजिस्टेन्स भनेको चाहिँ विदाउट एक्सटर्नल रेजिस्टेन्स भनेको भ्याक्युममा ट्राभल गरे जस्तो, विदाउट एक्सटर्नल रेजिस्टेन्स भयो भने के हुन्छ त, द फल अफ अब्जेक्ट इज कल्ड दि फल अफ अब्जेक्ट इज कल्ड फ्री फल भनेर लेख्न सकिन्छ हामीले त्यस बेला, ठिक छ। अर्को क्वेसन के छ त, वाट इज द नेसेसरी कन्डिसन अफ फ्री फल भनेको छ, वान एन्ड ओन्ली कन्डिसन छ, त्यो कन्डिसन भनेको चाहिँ के हो, एन अब्जेक्ट सुड फल ओन्ली अन्डर दि इन्फ्लुएन्स अफ ग्राभिटी विदाउट के त, विदाउट एक्सटर्नल रेजिस्टेन्स, विदाउट एनी एक्सटर्नल रेजिस्टेन्स चाहिँ त्यो बडी फल भयो भने के हुन्छ त, त्यहाँनिर चाहिँ फ्री फल हुन्छ भनेर भन्न सकिन्छ है। अर्को क्वेसन के छ हामीसँग, अब वाइ डज अ सिट अफ पेपर फल लेटर अन अर्थ सर्फेस देन द पेपर बल अफ इक्वल वेट इफ थ्रोन फ्रम अ सर्ट एन हाइट भनेर भनेको छ। यसको कारण चाहिँ के हुन्छ त, एक्सटर्नल रेजिस्टेन्स हुन्छ, ठिक छ। यहाँ के हुन्छ, sheet of paper experiences more air resistance, ठीक छ, more air resistance than that of a paper ball, ठीक छ, experience more resistance than that of a paper ball as the surface of sheet of paper, as the surface area of a sheet of paper is more than that of paper ball,
यो कारण चाहिँ के हुन्छ त भने त्यहाँनेरि चाहिँ मोर एयर रेजिस्टेन्स तपाईँले के गर्नु भन्दा एउटा पेपरलाई खुल्ला बाँधेर राख्नु, खुल्ला पारेर राख्दा के हुन्छ त्यसमा धेरै एयर रेजिस्टेन्स लाग्छ, तर तपाईँले त्यसलाई कचाकुचुक पार्नु भने के हुन्छ त्यसमा एयर रेजिस्टेन्स कम लाग्छ, किनभने सर्फेस एरिया जहाँ एयरले ठेलिरहेछ नि त्यो एरिया चाहिँ के हुन्छ कम हुन्छ, कम एयर भएपछि के हुन्छ त्यहाँनिर कम फोर्स लाग्छ। सो यो भएर चाहिँ के हुन्छ त सिट अफ बल फल्स लेटर, त यसपछि के लेख्ने त ड्यु टु दिस रिजन सिट अफ पेपर फल्स लेटर अन अर्थ सर्फेस देन द्याट द पेपर बल अफ इक्वल वेट भनेर लेखिदिने, ठिक छ। यति कन्डिसन चाहिँ तपाईँले लेख्नु पऱ्यो। अब नेक्स्ट क्वेसन के छ त, वाट इज द डिफरेन्स बिट्विन फल अफ प्यारासुट अन अर्थ एन्ड द्याट अफ मुन भनेर सोधेको छ यहाँनिर। सो रमाइलो क्वेसन छ। सो यसमा के गर्न सकिन्छ त भन्दा यसको एन्सर भनेको चाहिँ, अब अर्थको वरिपरि एटमोस्फियर छ, एटमोस्फियर गरे भएपछि के हुन्छ त यो हाम्रो प्यारासुट भयो भने यहाँनिर कोही मान्छे यसरी झरिरहेछ त केही अब्जेक्ट झरिरहेछ भने यहाँनिर सर्फेस एरिया त धेरै छ, सर्फेस एरिया धेरै भएपछि के हुन्छ यहाँनिर एयर रेजिस्टेन्स लाग्ने भयो। तर मुनमा के हुन्छ भने मुनमा त एटमोस्फियर छैन, सो मुनमा एटमोस्फियर छैन भनेपछि यहाँ त केही पनि माथितिर फोर्स लाग्ने भएन नि त, यो तल पनि झरिरहेछ मासतिर पनि फोर्स लागिरहेछ भने चाहिँ यहाँ त एउटा रिजल्टेन्ट आउँछ र अब्जेक्ट चाहिँ बिस्तारै तल झर्छ यो एयर भएको बेला। तर मुनमा एयर छैन, मुनमा एयर नभएपछि यो चाहिँ फ्री फल हुन्छ। सो के हुन्छ त अर्थमा फ्री फल हुँदैन प्यारासुटबाट झर्दा, तर मुनमा चाहिँ के हुन्छ त फ्री फलमा झर्छ। सो यहाँनिर के लेख्नु पर्यो त, देयर इज एटमोस्फियर, there is atmosphere around the surface of earth, there is atmosphere around surface of earth which creates an external resistance which creates an external resistance on the bodies, so external resistance on the bodies falling towards the earth surface, falling towards the earth's surface, होइन, ड्यु टु विच देयर इज नो फ्री फल, ड्यु टु विच देयर इज नो फ्री फल, केही फ्री फल हुँदैन, ठिक छ, एक्सटर्नल रेजिस्टेन्सको कारण। तर के हुन्छ, बट देयर इज नो एटमोस्फियर इन मुन, बट देयर इज नो एटमोस्फियर इन द मुन, ठिक छ, मुनमा केही पनि एटमोस्फियर छैन, ठिक छ, एटमोस्फियर इन द मुन ड्यु टु विच द प्यारासुट फल्स फ्रिली। सो यो कारण चाहिँ के हुन्छ त त्यहाँनेरि प्यारासुट चाहिँ मुनमा फ्रिली फल गर्छ। त्यस्तै सेम क्वेसन चाहिँ, वाइ कैन्ट वी फल सेफली विथ द हेल्प अफ प्यारासुट्स टुवर्ड्स द मुन। सो यसको एन्सर के हुन्छ त भन्दा, सिन्स देयर इज नो एटमोस्फियर इन द मुन, ठिक छ, देयर इज नो एटमोस्फियर इन द मुन, मुनमा केही पनि एटमोस्फियर छैन, ड्यु टु विच देयर विल बी फ्री फल एज नो एक्सटर्नल रेजिस्टेन्सिस प्रेजेन्ट, ठिक छ, नो एक्सटर्नल रेजिस्टेन्सिस प्रेजेन्ट, सो देयर विल बी नो सेफली फलिङ विथ द हेल्प अफ प्यारासुट्स टुवर्ड्स द मुन। सो यही कारणले चाहिँ के हुन्छ त मुनको सर्फेसमा हामी सेफली फल गर्न सक्दैनौँ। अब वेन अ फिदर एन्ड कोइना इज ड्रप टुवर्ड्स द सर्फेस अफ द अर्थ डु दे रिच द ग्राउन्ड टुगेदर, इफ दिस एक्सपेरिमेन्ट इज डन अन मुन वाट डिफरेन्स क्यान बी अकर्ड। अब के हो भन्दा अर्थमा त एयर रेजिस्टेन्स छ, एयर रेजिस्टेन्सले के गर्छ त अब्जेक्टलाई माथितिर ठेल्ने खोज्छ, ठिक छ, अब्जेक्ट तल झरिरहेछ उसले माथितिर ठेल्छ। यसको फिदरको सर्फेस एरिया धेरै हुन्छ, फिदरको सर्फेस एरिया धेरै भएपछि यो बिस्तारै फल गर्छ किनभने उसलाई एक्सटर्नल फोर्स जुन एयर प्रेसर छ उसलाई धेरै लागिरहेको हुन्छ। सो फिदर र क्वेन चाहिँ के हुन्छ ग्राउन्डमा एकै समयमा पुग्दैन अर्थमा, तर मुनमा त केही पनि एयर छैन,
त्यसैले दुईटै अब्जेक्ट के हुन्छ फ्रीली फल हुन्छ र दुईटै अब्जेक्ट के हुन्छ त ग्राउन्डमा सँगै हुन्छ सो यहाँनिर के लेख्न सकिन्छ भन्दा इन अ इन अर्थ ड्यू टु प्रेजेन्स अफ एयर देयर इज एक्सटर्नल रेजिस्टेन्स ठिक छ देयर इज एक्सटर्नल रेजिस्टेन्स ड्यू टु हायर सर्फेस एरिया ड्यू टु हायर सर्फेस एरिया अफ फिदर फिदरको हायर सर्फेस एरियाको कारण के हुन्छ त भन्दा त्यहाँनिर फिदर सफर्स मोर रेजिस्टेन्स लेखौँ फिदर सफर्स मोर रेजिस्टेन्स ड्यु टु विच कोइन एन्ड फिदर डजन्ट फल अन द ग्राउन्ड एट द सेम टाइम ठिक छ एउटै टाइममा फल गर्दैन यो पहिलो कुरा भयो हाम्रो बट इन मुन एज देयर इज नो एयर सो देयर विल बी नो एक्सटर्नल रेजिस्टेन्स देयर विल बी नो एयर अथवा एक्सटर्नल रेजिस्टेन्स दुइटै लेखे हुन्छ देयर विल बी नो एयर रेजिस्टेन्स ड्यु टु विच कोइन एन्ड फिदर विल रिच ग्राउन्ड एट द सेम टाइम रिच ग्राउन्ड एट द सेम टाइम भनेर चाहिँ हामीले लेख्न सक्छौँ यसलाई सो बुझ्नुभयो होला अर्थमा एयर हुन्छ एयरले रेजिस्टेन्स दिन्छ र फिदरको सर्फेस एरिया धेरै भएको कारण त्यसले धेरै रेजिस्टेन्स पाउँछ र ऊ चाहिँ ग्राउन्डमा कोइन र फिदरसँगै झर्दैन तर मुनमा के छ त एयर रेजिस्टेन्स छैन त्यो भएर के हुन्छ त दुइटै अब्जेक्ट चाहिँ सँगै फल गर्छन् अर्को क्वेसन अ लार्ज स्टोन अफ 20 केजी एन्ड स्मल स्टोन अफ 5 केजी आर ड्रप साइमल्टेनियसली फ्रम अ सर्टेन हेड विच वान विल रिच द ग्राउन्ड फर्स्ट भनेर भनेको छ सो यसको एन्सर पनि सिम्पल छ के लेख्न सकिन्छ त बोथ स्टोन्स लार्ज एन्ड स्मल reach the ground simultaneously because के हो त भन्दा same acceleration is produced in both stones ठिक छ same acceleration is produced in both stones during their fall to अर्थ सर्फेस भनेर हामीले लेख्न सक्छौँ ठिक छ सो दुइटै स्टोन चाहिँ के हुँदो रहेछ अर्थ सर्फेसमा सँगै झर्ने रहेछ भन्ने कुरा भयो अर्को छ वाट इज मिन्ड बाई वेटलेसनेस भनेको छ वेटलेसनेस भनेको के हो त इट्स अ कन्डिसन एट विच द weight of a certain mass is के हो त जिरो हो भन्न सकिन्छ ठिक छ इट इज अ कन्डिसन एट विच द वेट अफ द बडी अफ अ सर्टेन मास इज जिरो सो यो चाहिँ के भयो त हाम्रो वेटलेसनेस भनेर भन्न सकिन्छ अब वाट आर द कन्डिसन एट विच अब्जेक्ट ह्याभिङ सर्टेन मास बिकम वेटलेस सो कन्डिसन्सहरू के हो त वेटलेस भनेको द कन्डिसन्स आर वेटलेस हुने कन्डिसन्स आर के हो त भन्दा when object is falling freely भनेको चाहिँ के हो त भन्दा जब त्यसमा कुनै पनि एयर रेजिस्टेन्सहरू लागेको छैन त्यो चाहिँ हाम्रो अब्जेक्ट फ्रिली फल गरिरहेछ अथवा in absence of acceleration due to gravity को एब्सेन्समा पनि के हुँदो रहेछ त बडी फ्रिली सरी वेटलेस फिल गर्ने रहेछ अब अर्को क्वेसन छ डिफ्रेन्सिएट बिट्विन फ्री फल एन्ड वेटलेसनेस सो फ्री फल र के छ त वेटलेसनेसको डिफ्रेन्स के छ त वेटलेसनेस ठिक छ वेटलेसनेसको डिफ्रेन्स के छ हेरौँ यो भनेको चाहिँ वेन अ बडी फल्स ओन्ली अन्डर इन्फ्लुएन्स अफ ग्राभिटी ओन्ली अन्डर influence
अफ ग्राविटी इट्स कॉल्ड के इसलिए के भन्छ फ्री फल भन्छ ठीक है इन्फ्लुएंस अफ ग्राविटी में झर्द इसलिए फ्री फल भन्छ यो चाहिँ इट इज अ कंडीशन एट विच वेट अफ बॉडी बिकम्स जीरो ठीक है बॉडी को वेट जीरो होने कंडीशन के भन्छ त वेटलेसनेस भन्छ सेकेंड में फ्री फल इज नॉट पॉसिबल इन एब्सेंस अफ ग्राविटी के भन्न खोजि इसलिए भन्दा फ्री फल चाहिँ सपोज ग्राविटी भएन भने त्यहाँनेरी एक्सेलरेशन ड्यू टू ग्राविटी हुँदैन हैन सो एक्सेलरेशन ड्यू टू ग्राविटी नभएपछि त्यहाँनेरी फ्री फल हुने कुरा पनि हुँदैन सो फ्री फल को लागि ग्राविटी को एब्सेंस हुनु हुँदैन हुनु पर्छ त्यहाँनेरी सो तर वेटलेसनेस के छ त हाम्रो सपोज जी नै जीरो भयो भने पनि अथवा हामी कुनै अब्जेक्ट भन्दा धेरै टाढा गयौं भने पनि वेटलेसनेस पोसिबल छ सो वेटलेसनेस इज पोसिबल इन एब्सेंस अफ ग्राविटी सो वेटलेसनेस इज पोसिबल इन एब्सेंस अफ ग्राविटी भनेर छ अब अर्को टर्म अर्को क्वेशन के छ त हामीसँग भन्दा व्हाट इज द डिफरेंस बिट्वीन वेटलेसनेस इन स्पेस एंड वेटलेसनेस अन द सर्फेस अफ अर्थ अब स्पेस में के हुन्छ भने हामी स्पेस को कुरा गर्दाखेरि के भन्छौ त स्पेस भनेको चाहिँ कुनै पनि मास भन्दा धेरै टाढा गयौं जहाँ नेरी केही पनि मास को इन्फ्लुएन्स छैन भनेर हामीले भन्यौं भने त्यो स्पेस हुन्छ र अर्थ में वेटलेसनेस भनेको चाहिँ कसरी डिफाइन गरिन्छ त भन्दा अब्जेक्ट फ्रीली फल हुँदाखेरि चाहिँ उसले वेटलेसनेस फिल गर्छ भनेर भनिन्छ सो यसलाई कसरी लेख्न सकिन्छ भन्दा इन स्पेस एन अब्जेक्ट बिकम्स वेटलेस ठीक छ स्पेस में के हुन्छ एन अब्जेक्ट बिकम वेटलेस ड्यू टू जीरो ग्राविटी हाई जीरो ग्राविटी को कारण से वेटलेस हुन्छ बट अन सर्फेस अफ अर्थ में तो के हुन्छ ग्राविटी हुन्छ तर त्यहाँनेरि वेटलेस कसरी हुन्छ त भन्दा एन अब्जेक्ट बिकम्स वेटलेस एन अब्जेक्ट बिकम्स वेटलेस वेन द अब्जेक्ट फल्स फ्रीली वेन द अब्जेक्ट फल्स फ्रीली भनेर भन्न सकिन्छ सिन्स रिएक्सन फोर्स जुन हाम्रो न्यूटन्स थर्ड लको कुरा गर्थ्यौँ हामी सिन्स रिएक्सन फोर्स इज जीरो अन फ्री फल भनेर हामीले लेख्न सक्छौँ ठीक छ यसरी चाहिँ डिफरेन्सहरू हामीले लेख्न सक्यौँ अब यहाँनेरि के छ एस्ट्रोनट्स फिल वेटलेस इन स्पेस क्राफ्ट भनेर भनेको छ सो यहाँनेरि के हुन्छ त एउटा स्पेस क्राफ्ट छ जुन चाहिँ सपोज अर्थ वरिपरि घुमिरहेछ अरे यसरी अर्थ वरिपरि घुमिरहेछ भने यो स्पेस क्राफ्टमा भएको एस्ट्रोनट्सहरू जुन छन् तिनीहरूले चाहिँ वेटलेस फिल गर्छन् भनेर सोधिरहेछ सो यसको कारण चाहिँ के हो भन्दा वेटलेस फिल गर्नु कारण रिएक्सन फोर्स जिरो हुनु अब स्पेसमा के हुन्छ त सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्सले एकअर्कालाई ब्यालेन्स गर्छ जिरो हुन्छ सो यसको कारण त्यहाँनिर केही पनि रिएक्सन फोर्स आउँदैन तर त्यो सबै केही पनि लेख्नु पर्दैन यसको लागि हामी के लेख्नुपर्छ भन्दा एन एस्ट्रोनट डजन्ट एक्जर्ट एनी फोर्स इन स्पेस क्राफ्ट एनी फोर्स इन स्पेस क्राफ्ट ठिक छ केही पनि फोर्स स्पेस क्राफ्टमा दिँदैन ड्यु टु दिस रियाक्सन फोर्स इज जिरो ड्यु टु दिस रियाक्सन फोर्स इज जिरो ठिक छ स्पेस क्राफ्टमा के हुन्छ त स्पेस क्राफ्ट त्यहाँ भएको एस्ट्रोनटहरू कन्स्टेन्टली फ्री फलमै हुन्छन् कि अर्थतिर त्यो भएर त्यहाँनिर केही पनि रियाक्सन लाग्दैन एज अ रिजल्ट अब एज अ रिजल्ट के भयो त यहाँनिर एस्ट्रोनट्स फिल वेटलेसनेस इन स्पेस क्राफ्ट एस्ट्रोनट्स फिल वेटलेस इन स्पेस क्राफ्ट यो कुरा हामीले लेख्न सक्यौँ स्पेस सिआरएफटी क्राफ्ट ठिक छ सो अर्को क्वेसन हेरौँ इफ अ बडी इज ड्रप फ्रम द सेम हाइट वान्स इन इक्वेटर एन्ड देन इन पोलर रिजन इन वाट प्लेस विल इट फल फास्टर भनेर भनेको छ सो पोल र इक्वेटरमा बसेर हामीले बल झारौँ भने कुनमा चाहिँ बडी छिटो झर्छ होला
भनेर भनिरहेछ. सो यसको सोलुसन भनेको चाहिँ के हो त, द बॉडी विल फॉल फास्टर इन पोल्स देन इक्वेटर. इक्वेटर भन्दा पोल्स में हाम्रो बॉडी छिटो झर्छ बिकज एक्सेलरेशन ड्यू टू ग्रेविटी इन पोल्स इज मोर. दैट इज के होता 9.83 मीटर स्क्वायर कंपेयर टू दैट अफ इक्वेटर. ठीक है, एक्सेलरेशन धेरै हुने भएपछि त ग्राउन्डमा त छिटो त्यहीँबाट पुग्नु पनि एउटै हाइटमा जारियो भने होइन, कम्पेयर टु इक्वेटर. इक्वेटरमा कति छ त 9.78 मिटर पर सेकेन्ड स्क्वायर छ. सो यसको कारण चाहिँ के भयो त, हाम्रो बडी चाहिँ पोल्समा चाहिँ छिटो तल झर्ने भयो इक्वेटरको भन्दा. सो नेक्स्ट क्वेसन के छ, वेट अफ द बडी इज फाउन्ड लेस एट द टप अफ द माउन्टेन देन एट द बटम अफ द देन एट बटम अफ इट भनेर सोधेको छ. सो यसको एन्सर के हो त भन्दा, भ्यालु अफ जी इज मोर के हुन्छ त एट बटम अफ माउन्टेन ड्यु टु लेस रेडियस. होइन, बटम अफ माउन्टेनमा त सेन्टरबाट डिस्टेन्स कम हुन्छ होइन, तर टप अफ माउन्टेनमा के हुन्छ धेरै हुन्छ. सो भ्यालु अफ जी इज मोर एट बटम अफ माउन्टेन ड्यु टु लेस रेडियस एन्ड लेस एट टप अफ माउन्टेन ड्यु टु मोर रेडियस. सो यो कारणले के हुन्छ त वेट अफ द बडी, सो ड्यु टु दिस, सो ड्यु टु दिस वेट अफ बडी, वेट अफ बडी इज फाउन्ड लेस एट टप अफ माउन्टेन देन एट बटम. सो बटमभन्दा टपमा चाहिँ के हुने भयो त, हाम्रो वेट थोरै हुने भयो भन्ने कुरा भयो. अब इट इज डिफिकल्ट टु लिफ्ट अ लार्जर स्टोन अन द सर्फेस अफ द अर्थ बट इजी टु लिफ्ट अ स्मल वान वाई भनेर दिएको छ. सो यसको सोलुसनमा हामीले के लेख्न सक्छौँ त भन्दा, सपोज हामीले के थाहा छ, वी नो डब्लु इज इक्वल्स टु एमजी भनेर दिएको छ. यहाँ हाम्रो यो एउटा इक्वेसन भयो. अब लार्ज स्टोन होस् अथवा स्मल वान होस्, यसमा जी सेम लाग्ने भयो. इफ जी इज सेम के भयो त, डब्लु इज डाइरेक्टली प्रोपोर्सनल टु एम, यसलाई मैले इक्वेसन वान माने. सो सिन्स लार्जर स्टोन हेज मोर मास, लार्जर स्टोनको मोर मास हुन्छ देन स्मलर स्टोन. ठिक छ, स्मलर स्टोनभन्दा लार्जर स्टोनको मोर मास हुन्छ. ड्यु टु दिस लार्जर स्टोन हेज मोर वेट. मोर वेट हुने भयो, मोर वेट भएपछि के भयो त, लार्जर ड्यु टु दिस लार्जर स्टोन हेज मोर वेट एन्ड इज मोर डिफिकल्ट टु लिफ्टअप. मोर डिफिकल्ट टु लिफ्टअप, यसमा खासमा के हुन्छ भन्दाखेरि, सपोज यो अर्थ भयो, यहाँ एउटा ढुङ्गा छ, ठुलो ढुङ्गा छ अरे है, यो ठुलो ढुङ्गा भयो एउटा, यहाँ एउटा सानो ढुङ्गा छ अरे. अब यसमा त तलतिर लाग्ने के भयो त, फोर्स ज्यादा हुने भयो किनभने यसको मास ज्यादा छ अथवा यसको वेट ज्यादा हुने भयो होइन. वेट ज्यादा हुने भएपछि यसलाई मासतिर तान्नको लागि त यो फोर्स तलतिर लागेको धेरै फोर्सलाई त हामीले जित्न सक्नुपर्छ नि. सो के भयो त यसलाई डिफिकल्ट भयो तान्न, तर स्मल स्टोनलाई लाग्ने तलतिर फोर्स त थोरै हुन्छ, सो यसलाई मासतिर तान्नको लागि सजिलो हुन्छ भन्न खोजेको हो यो वेटको कारण चाहिँ. तर दुइटालाई लाग्ने जी त सेम हुन्छ, त्यो भएर हाम्रो वेट चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु मास हुने हो. सो यसरी चाहिँ हामीले यसलाई एक्सप्लेन गर्न सक्यौँ. अब अर्को क्वेसन के छ, द फल अफ प्यारासुट टुवर्ड्स अर्थ सर्फेस इजन्ट अ फ्री फल भनेर भनेको छ. फ्री फल भनेको के हो त, त्यहाँनेरि कुनै एक्सटर्नल इन्फ्लुएन्स बिना, एक्सटर्नल रेजिस्टेन्स बिना अर्थको ग्राभिटीमा झऱ्यो भने त्यसलाई के भन्छ त, फ्री फल भनेर भन्छ. ठिक छ, सो सुरुमा डिफिनेसन लेख्यौँ हामीले फ्री फलको, के लेख्नु पर्यो त, द फल अफ एन अब्जेक्ट. ठिक छ, द फल अफ एन अब्जेक्ट टुवर्ड्स द अर्थ सर्फेस, टुवर्ड्स दि अर्थ सर्फेस ओन्ली अन्डर इन्फ्लुएन्स अफ ग्राभिटी, ओन्ली अन्डर
influence of gravity without external resistance. So, कुनै पनि external resistance बिना त्यहाँनेरी झर्यो भने के हुन्छ त त्यसलाई के भन्छ फ्री फल भनेर भन्छ विदाउट एक्सटर्नल रेजिस्टेन्स इज कल्ड फ्री फल है फ्री फल भन्ने कुरा बुझ्यौँ होला हामीले अब बट के छ त बट देयर इज प्रेजेन्स अफ एटमोस्फियर बट देयर इज प्रेजेन्स अफ एटमोस्फियर अराउन्ड अर्थ होइन एटमोस्फियर छ अर्थको एराउन्डमा विच क्रिएट्स एक्सटर्नल रेजिस्टेन्स which creates external resistance so external resistance आयो therefore when there is fall with parachute due to external रेजिस्टेन्स के हुन्छ त त्यहाँनेरि भन्दा फ्री फल क्यानट ह्यापन फ्री फल क्यानट ह्यापन भनेर लेख्नु पऱ्यो ठिक छ फ्री फल क्यानट ह्यापन सो अन्तिममा के लेख्नु पऱ्यो अन्तिम द लास्ट लाइन भनेको सो द फल अफ अ प्यारासुट टुवर्ड्स अर्थ सर्फेस इज नट अ फ्री फल भनेर हामीले लेख्नु पऱ्यो ठिक छ बुझ्नुभयो होला अर्को क्वेसन के छ हाउ डज अ प्यारासुट फल टुवर्ड्स सर्फेस अफ मुन भनेको छ सो यहाँनेरि के लेख्न सकिन्छ भन्दा सिन्स there is no external resistance since there is no external resistance in moon so a parachute fall towards surface of moon is फ्री फल भनेर भन्न सक्यो किन त्यहाँनिर केही पनि एक्सटर्नल रेजिस्टेन्स छैन सो त्यहाँ चाहिँ के हुने भयो त फ्री फल हुन्छ भनेर भन्न सक्यो है सो अर्को क्वेसन हेरौँ वी डोन्ट गेट हर्ट वेन वी जम्प विथ प्यारासुट वाइ प्यारासुट आर नट हर्ट वेन दे जम्प फ्रम अ प्लेन प्यारासुटिट्स चाहिँ प्यारासुटिट्स भनेको चाहिँ प्यारासुटिट्स भनेको चाहिँ के हो भन्दाखेरि प्रनाउन्स गर्न आएन सो यिनीहरू भनेको चाहिँ प्यारासुट लाएर माथिबाट जम्प गर्ने मान्छेहरूलाई चाहिँ प्यारासुटिस्ट भनेर भन्छ सो यसको एन्सर हेरौँ के हुन्छ त भन्दाखेरि प्यारासुट्स ओपन्स एन्ड एक्सपान्ड्स ठिक छ ओपन हुन्छ एक्सपान्ड्स हुन्छ प्यारासुटिस्ट्स होइन त प्यारासुटिस्ट चाहिँ भन्छ होला जम्प आउट अफ अ प्लेन जम्प आउट of a plane due to air there is external resistance and as surface area of parachute is high ठीक छ parachute को के छ त surface area high छ So there is more resistance हुन्छ र एन्ड दिस डिक्रिजेस आवर एक्सेलरेसन दिस डिक्रिजेस आवर एक्सेलरेसन सो एक्सेलरेसन डिक्रिज हुने भयो होइन सो एक्सेलरेसन डिक्रिज हुने भएपछि के भयो त भन्दा ड्यु टु दिस We will fall slowly to earth and we don't get hurt. ठिक छ के हुन्छ त प्यारासुट खुल्छ प्यारासुट खुलेपछि के हुन्छ सर्फेस एरिया धेरै भएपछि के भयो त यहाँनिर त्यहाँनिर धेरै रेजिस्टेन्स लाग्ने हो र यसले हाम्रो अर्थतिर झर्ने एक्सेलरेसन घटाउँछ र हामीलाई चाहिँ के हुन्छ त हर्ट हुँदैन सो अर्को क्वेसन हेरौँ अब एट वाट कन्डिसन द एक्सेलरेसन अफ फलिङ प्यारासुट इज एप्रोक्सिमेटली जिरो वाइल गेटिङ डाउन अ प्यारासुट भनेर भनेको छ ठिक छ एट वाट कन्डिसन द एक्सेलरेसन अफ अ फलिङ प्यारासुटिस्ट इज एप्रोक्सिमेटली जिरो वाइल गेटिङ डाउन अ प्यारासुट भनेर छ अब हामीले के थाहा छ प्यारासुट जब तलतिर झरिरहेको हुन्छ
एउटा सर्टेन फोर्सले तलतिर तानिरहेछ। एयर रेजिस्टेन्सले के गर्छ त त्यो फोर्सलाई अपोज गर्ने काम गर्छ। अब सपोज के भयो अरे भन्दा यसले के सोधिरहेछ त, एक्सेलरेसन अफ फलिङ प्यारासुट इज एप्रोक्सिमेटली जिरो भन्नुको मतलब जुन फोर्सले उसलाई तलतिर तानिरहेछ र जुन एयर रेजिस्टेन्स उसमा माथि दागिरहेछ, यदि यो दुईवटा फोर्स इक्वल भयो भने के हुन्छ त भन्दा प्यारासुटिस्टको एक्सेलरेसन चाहिँ जिरो हुन्छ। सो इफ द एक्सटर्नल रेजिस्टेन्स अथवा फोर्स क्रिएटेड बाई एक्सटर्नल रेजिस्टेन्स, फोर्स क्रिएटेड बाई एक्सटर्नल रेजिस्टेन्सको कारण जुन फोर्स क्रिएट हुन्छ इज इक्वल टु फोर्स अफ पुल अफ अर्थ, देन के हुन्छ त त्यति बेला, देन रिजल्टेन्ट फोर्स इज एप्रोक्सिमेटली जिरो। रिजल्टेन्ट फोर्स इज एप्रोक्सिमेटली जिरो एन्ड के हुन्छ एक्सेलरेसन अफ अ फलिङ प्यारासुट इज एप्रोक्सिमेटली जिरो भनेर भन्न सकियो, ठिक छ। सो हामीले के भन्यौँ त भन्दा यदि एयर रेजिस्टेन्सद्वारा लाग्ने फोर्स र हामीलाई जुन फोर्सले तलतिर तानिरहेछ त्यो दुइटा इक्वल भयो भने के हुन्छ त रिजल्टेन्ट फोर्स जिरो हुन्छ। रिजल्टेन्ट फोर्स जिरो भएपछि के हुन्छ, एक्सेलरेसन पनि जिरो हुने भयो है। अ फिदर एन्ड क्वीन फल साइमल्टेनियसली अन द सर्फेस अफ मुन, यसको एन्सर त सबैलाई थाहा छ सधैँ छ। के हुन्छ त भन्दा अ फिदर एन्ड क्वीन फल साइमल्टेनियसली अन सर्फेस अफ मुन, अ फिदर एन्ड क्वीन फल साइमल्टेनियसली, ठिक छ, साइमल्टेनियसली अन surface of moon because of the free fall and absence of external resistance भनेर पनि लेख्थ्यौँ होला है। एब्सेन्स अफ एक्सटर्नल, फ्री फल भनेपछि के हुन्छ त रेजिस्टेन्स, एक्सटर्नल रेजिस्टेन्स जिरो हुन्छ, तर यो टर्म हालिदिइराख्दै केही फरक त पर्दैन। अब अर्को क्वेसन के छ, वाट विल बी द वेट अफ अब्जेक्ट विथ मास 50 केजी अन सर्फेस अफ अर्थ। यहाँनिर सेन्टर अफ अर्थ हुनुपर्ने, मैले सर्फेस लेखेको छु है, यहाँनिर चाहिँ सेन्टर अफ अर्थ हुनुपर्ने हो। सो यसको एन्सर चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि वी नो जी इज इक्वल्स टु आर माइनस एक्स बाई आर, सरी जी ड्यास भनेको इन्टु जी भयो, यहाँनिर एक्स भनेको डेप्थ हो होइन, आर भनेको रेडियस अफ अर्थ हो, त्यसै गरी जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी अन अर्थ सर्फेस भयो, ठिक छ। अर्थको सर्फेसमा एक्सेलरेसन ड्यु टु ग्राभिटी, र जी ड्यास भनेको चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी अन सर्टेन डेप्थ, सर्टेन डेप्थमा जी ड्यास हुन्छ, जी ड्यास भनेको चाहिँ। सो यसले के भन्यो, सेन्टर अफ अर्थ, सेन्टर अफ अर्थमा पुग्यौँ भने त हाम्रो डेप्थ बाई क्वेसन हामीले लेखौँ, क्वेसनले के भनिरहेछ त हामी सेन्टर अफ अर्थमा पुग्यौँ, सेन्टर अफ अर्थमा पुग्नु भनेको हाम्रो एक्स इज इक्वल्स टु आर हुनु। सो के भयो त जी ड्यास भनेको चाहिँ आर माइनस आर बाई आर इन्टु जी हुने हो। सो यसको मतलब यहाँनिर कति आयो त जिरो आयो। सो अब वेट कति हुनुभयो त, वेट इज इक्वल्स टु एमजी ड्यास हुन्थ्यो, यसको मतलब एम इन्टु जिरो भनेको जिरो हुने हो। देयरफोर वेट अफ ऑब्जेक्ट, ठीक है, वेट ऑफ ऑब्जेक्ट विथ मास 50 केजी विल बी जीरो ऑन सेंटर ऑफ अर्थ। सेंटर ऑफ अर्थ में जी को वैल्यू नहीं जीरो होने वाला है, के भयो त हाम्रो वैल्यू नहीं जीरो होने वो वेट को। अ पीस ऑफ स्टोन एंड अ फीदर आर ड्रॉप्ड फ्रॉम द सेम हाइट ऑन लूनर सर्फेस, विच वन विल रीच एट द सर्फेस फास्ट एंड वाई। इसमें के लेख्नु पर्यो, सिंस ऑन लुनर सर्फेस, लुनर सर्फेस भनेको मुन, सिन्स अ लुनर सर्फेस देयर इज नो एयर सो नो एक्सटर्नल रेजिस्टेन्स इज क्रिएटेड, नो एक्सटर्नल रेजिस्टेन्स एक्जिस्ट भनेर लेखौँ न, नो एक्सटर्नल रेजिस्टेन्स एक्जिस्ट ड्यु टु दिस, बोथ
stone and feather fall at the same rate. कहीं पर external resistance है ना वंशी. Both stone and feather fall at the same rate and reach the surface simultaneously. Simultaneously बने क्यों? At the same time जी क्यों उनसे तो जैसे reach कर सके surface में. है ठीक से यही answer लिखने पड़ने. और को question कैसे? The probability of getting hurt is more when a man jumps from greatest height बने रहते हैं बच्चा. So greatest height बड़ा जोर दे हरी क्यों उनसे तो बंदा? इसको solution बने कैसे? So acceleration produce होने जाते body में. आइना रे acceleration every second क्यों होने increase भाई रहा होने जाए. So acceleration every second लेके दिन जाता बंदा हमारे velocity increase भाई रहा था ये बन रहा दिन जाए. So ज्यादा देरे velocity भायो ज्यादा देरे velocity वो body तला खास होती थी देरे force लगी रहा होने जाए नहीं उम्म. So क्यों होने जाता force देरे लाख सा देरे height बड़ा जा रहे होने रे देरे चोट पटक लाख सा. So इसको answer हमें लिख के लिखना सक्षम था बंदा. Acceleration is produced in falling body. Acceleration is produced in falling body towards Earth's surface. Towards Earth's surface, है ना? Towards Earth's surface due to influence of gravity. Due to influence of gravity. Gravity को influence के कारण से और surface तेरा जारी रहा है. So अब यहाँ नहीं रखी होन्जा velocity की होन्जा increase बने रहन्जा. Velocity of falling body also increases. अब acceleration छा बने बची की होन्जा ता velocity of falling body पनी increase होन्जा. In every second at the rate of 9.8 मीटर पर सेकेंड है ना. सो द फोर्स ऑफ द फोर्स ऑन द बॉडी इंक्रीजेस एज वेलोसिटी इंक्रीजेस है ना. जति वेलोसिटी इंक्रीज हुन्छ त्यसमा लाग्ने फोर्स पनि इंक्रीज हुन्छ. देयरफोर धेरै फोर्स लागेपछि त के हुन्छ तपाईलाई एउटा सानो बच्चाले के कान्नु र एउटा हात्तीले के कान्नुमा चाहिँ त्यो मासको डिफरेंस छ. तर सपोज एउटै दुईटा गाडी छ अरे हैन दुईटा गाडीहरु एउटा चाहिँ 20 मिटर पर सेकेन्डमा हिँडिरहेछ अर्को 40 मिटर पर सेकेन्डमा हिँडिरहेछ. तपाईलाई ठक्कर दियो भने के हुन्छ त 40 मिटरकोले धेरै हर्ट गर्छ किनभने ऊ चाहिँ धेरै फास्ट हिँडिरहेछ. सो त्यही कारण यहाँ पनि देयरफोर प्रोबेबिलिटी अफ गेटिङ हर्ट इज मोर. प्रोबेबिलिटी अफ गेटिङ हर्ट इज मोर If a man jumps from significant height, ठीक से कुने वड़ा certain height वड़ा मान से जोरे बने जी उल्लाय hot होने सम्मान दे रही था. तीसरे करीब आप और को question कैसा? Satellite does not need energy to revolve around Earth बनेगा था. इसको answer बनेगा कि उन जाता. A satellite does not need energy to revolve around Earth because त्यो line लिखने शुरू में A satellite does not need energy to revolve around Earth because it is balanced by centripetal centri petal and centrifugal centrifugal force provided by gravitational force. So yahan chahi ke chha ta gravitational force ले चाहिँ सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्स प्रोभाइड गरिरहेछ. त्यो फोर्सको कारण के हुन्छ त्यसमा ब्यालेन्स हुन्छ र के चाहिएन त त्यहाँनिर इनर्जी चाहिएन एक्सटर्नल इनर्जी चाहिएन. सो हाम्रो सेकेन्ड पार्ट पनि यही अन्त्य हुन्छ. मैले लगभग 70-80 क्वेसन्सहरू कभर गराएको छु 78 कभर गराएको छु टु बी एक्ज्याक्ट. सो मलाई आशा छ योभन्दा उता चाहिँ तपाईँहरूले क्वेसनहरू सर्ट क्वेसन्सहरू जुन जुन छ यहाँनिर त्यो प्र्याक्टिस गर्नु पर्दैन होला. यहीँको भित्रबाट आउँछ क्वेसनहरू होइन. सो कतै प्रब्लम भयो अथवा तपाईँले कतै बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ अथवा नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नुहोला. र अझै कुनै कन्टेन्ट कमी छ अथवा बुझाउनु पर्ने छ भने त्यसको पनि कमेन्ट गर्न सक्नुहुन्छ. सो आजको लागि यति नै. थ्याङ्क यू फर वाचिङ.